नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थ संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा निर्यातमा सुधार हुँदा व्यापार घाटामा पनि कमी आएको छ। वनसार विभागका अनुसार अघिल्लो वर्षको 6 महिनामा भन्दा चालु आर्थिक वर्षमा निर्यात 6% ले बढ्दा व्यापार घाटामा 5% ले कमी आएको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यातमा सुधार भएको छ। वनसार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 60 अर्ब 79 करोडको वस्तु निर्यात भएको हो। अघिल्लो वर्षको तुलनामा 6% ले यो वृद्धि हो। यसै अवधिमा आयात 6 खर्ब 61 अर्बको भएको छ। आयात अघिल्लो वर्षको तुलनामा यो वर्ष करिब 5% ले घटेको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्मको अवधिमा व्यापार घाटा 5% ले घटेको वनसार विभागले जनाएको छ। अघिल्लो वर्ष यसै अवधिमा 57 अर्ब 27 करोडको वस्तु निर्यात हुँदा 6 खर्ब 95 करोडको वस्तु आयात भएको थियो। तर चालु आर्थिक वर्षमा पनि निर्यातमा सुधार आउँदा व्यापार घाटामा कमी आएको हो। यस वर्ष सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात भएको छ भने सोयाबिन तेल सबैभन्दा बढी निर्यात भएको छ। यो अवधिमा पेट्रोलियम पदार्थ 80 अर्ब 60 करोडको आयात भएको छ। यो कुल निर्यात भन्दा 20 अर्ब बढी हो। यसै अवधिमा आइरन तथा स्टिल जन्य वस्तु 63 अर्ब 48 करोडको, इलेक्ट्रिक वस्तु 53 अर्ब 24 करोडको, मेसिनरी वस्तु 51 अर्ब 22 करोडको आयात भएको विभागको तथ्याङ्क छ। यसै अवधिमा तरकारी 19 अर्ब 22 करोडको आयात भएको छ। यसैगरी 16 अर्ब 47 करोडको मिक्स जुस निर्यात हुँदा 11 अर्ब 56 करोडको सोयाबिन तेल निर्यात भएको वनसार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 7 खर्ब 22 अर्बको वैदेशिक व्यापार भएको छ। यस अवधिमा कुल वैदेशिक व्यापारको 9% निर्यात हुँदा 91% आयात भएको वनसार विभागले जनाएको छ। अन्तःशुल्क स्टिकरको अभाव भएपछि आन्तरिक राजस्व विभागले स्टिकर छपाईको जिम्मा नेपाली कम्पनी जनक शिक्षा सामग्री लिमिटेडलाई दिएको छ। कम्पनीले 1 वर्षलाई पुग्ने गरी स्टिकर छाप्न सुरु गरिसकेको छ। आगामी वर्ष भने ग्लोबल टेन्डर नै आह्वान गरिने भएको छ। आन्तरिक राजस्व विभागमा अन्तःशुल्क स्टिकरको मौजदात सकिँदै गएपछि विभागले गत साउनमा जनक शिक्षा सामग्रीसँग अन्तःशुल्क स्टिकर छाप्ने सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार जनक शिक्षा सामग्रीले गत साउनदेखि चुरोट र मदिराका लागि आवश्यक अन्तःशुल्क स्टिकर छाप्दै आएको छ। अल्पकालीन आवश्यकताका लागि मात्रै जनक शिक्षा रोजेको विभागलाई कम्पनीले छाप्ने स्टिकरको गुणस्तरमा भने शंका छ। विभागले यसअघि 2 पटकसम्म ग्लोबल टेन्डर आह्वान गरेको थियो। पटक पटक ग्लोबल टेन्डर आह्वान हुँदा पनि कहिले कम्पनीले काम गर्ने इच्छा नदेखाउने त कहिले स्वदेशी कम्पनीले आफ्नो भाग खोज्दै सर्वोच्चमा रिट दायर गरेपछि स्टिकरको अभाव हुने अवस्था आएको थियो। स्टिकर सकिने अवस्था आएपछि विभागले चुरोटमा लाग्ने 69 करोड पीस अन्तःशुल्क स्टिकर छाप्नका लागि गत साउनमा 22 करोड 77 लाख रुपैयाँमा र 75 करोड पीस मदिराका लागि स्टिकर छपाईका लागि 25 करोड 56 लाख रुपैयाँमा सम्झौता गरेको थियो। राजस्वमा पनि असर नपरोस् भन्दै आपूर्ति प्रणाली पनि नरोकिने गरी जनक शिक्षा सामग्री कम्पनीसँग विभागले सम्झौता गरेको हो। तर विभागलाई गुणस्तरमा भने अझै शंका छ। यसमा हामीले लागतलाई पनि हेर्नु पर्ने हुन्छ, कानुनी विधि प्रक्रियालाई पनि हेर्नु पर्ने हुन्छ र स्टिकरको एउटा क्वालिटीलाई पनि, गुणस्तरलाई पनि र सुरक्षा मापदण्डहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यी सबै कुरालाई ख्याल गर्दाखेरि हामीले जुन एउटा उपयुक्त बाटो हामीले सबै कुरालाई विचार गरेर निर्गोल गरेर हामीले एउटा उपयुक्त बाटो समात्नु पर्ने हुन्छ। हामीले कानुनलाई पनि हामीले अभोइड गर्न सक्दैनौँ, विधि प्रक्रिया पनि हामीले पालना गर्नुपर्ने हुन्छ र यसमा के छ भन्दाखेरि सेक्युरिटीका फिचरहरू पनि अब आवश्यक पर्ने भएको हुनाले यदि स्थानीय व्यवसायहरूले सो हामीलाई आवश्यक पर्ने अनुसारको जुन सेक्युरिटी सहितका स्टिकरहरू आपूर्ति गराउन सक्ने अवस्था भयो भने हामीले त्यही अनुसार हुन्छ र यी सबै पक्षहरूलाई विचार गरेर आगामी बाटो तय गरिनेछ। आगामी दिनमा भने ग्लोबल टेन्डर मार्फत अन्तःशुल्क स्टिकरको खरिद गरी अभाव हुन नदिने दाबी विभागको छ। स्टिकरको अभाव नै हुन दिँदैनौँ हामीले, किनकि हामीले अब जनशिक्षासँग हामीले सम्झौता गरिसकेका छौँ र छाप्ने चरणमा गइसकेको छ र स्टिकर रित्तिनुभन्दा अगाडि नै हामीलाई अब सप्लाई हुनेछ र हामीले उत्पादन प्रक्रियालाई हामीले जारी राख्नेछौँ। स्वदेशी कम्पनीले स्टिकरको सुरक्षा र गुणस्तरीयता दिन नसक्ने अवस्था आएपछि ग्लोबल टेन्डरमा जानुपर्ने विभागले जनाएको छ। क्षमता भएसम्म सरकारी र स्वदेशी कम्पनीलाई नै स्थान दिनुपर्ने व्यवस्था सार्वजनिक खरिद ऐनमै गरिएको छ। सरकारले स्वदेशी कम्पनीको क्षमता विकास गरी सुरक्षित एवं गुणस्तर कायम गर्न सक्ने गरी अन्तःशुल्क स्टिकरको उत्पादन स्वदेशमै हुनुपर्ने व्यवस्था गर्न आवश्यक देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस वर्ष तीव्र गतिमा पुनर्निर्माण भइरहेको दावी गरेको छ। प्राधिकरणले असारसम्ममा पुनर्निर्माण सक्ने र पौषसम्ममा हस्तान्तरण गर्ने योजनाका साथ काम गरिरहेको जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी असारभित्रै सम्पूर्ण पुनर्निर्माणको काम सक्ने जनाएको छ। गत पौषमा 1 वर्ष म्याद थपिएको प्राधिकरणले आगामी असारमै पुनर्निर्माणको काम सम्पूर्ण सकेर पुससम्म हस्तान्तरण गर्ने योजना बनाएको छ। प्राधिकरणले हालसम्म निजी आवास पुनर्निर्माण 92% सम्पन्न भएको जनाएको छ। प्राधिकरणले पछिल्लो समय निजी आवास, स्वास्थ्य चौकी र विद्यालयको 82% पुनर्निर्माण सम्पन्न गर्नुका साथै सुरक्षा निकायका भवन पनि 60% बढी पुनर्निर्माण सम्पन्न गरेको जनाएको छ। यस अवधिमा सांस्कृतिक सम्पदा पुनर्निर्माणले पनि गति लिन सकेको छैन। स्थानीय तहको चुनाव तथा कर्मचारी समायोजनले पनि पुनर्निर्माणमा सोचे अनुरूप प्रगति हासिल गर्न नसकिएको प्राधिकरणका प्रवक्ता मनोहर घिमिरे बताउनुहुन्छ। नेपालमा यस्तो कुनै पनि सरकारी निकाय छैन जसले यस प्रकारको सबै क्षेत्रमा काम गरेको होस्। त्यसकारणले स्वाभाविक रूपमा समय यसमा लाग्छ नै हैन। त्यतिका बावजुद पनि हामीले यो चाहिँ उल्लेख्य प्रगति हासिल गर्यौं यो 5 वर्षको बीचमा। मैले अघि पनि भने किनकि यही बीचमा 3 तहका चुनावहरू भए, राजनीतिक संक्रमणकाल थियो, स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्थेन। 2072 सालको भूकम्पमा 8 लाख बढी निजी घर ध्वस्त भएका थिए भने 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किएका थिए। सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्याएको थियो। अन्य 18 जिल्लामा आंशिक क्षति पुगेको थियो। पछिल्लो समय प्राधिकरणले पुनर्निर्माणको गति तीव्र बनाएको दावी गरेको छ। समयमै पुनर्निर्माण सक्ने सरकारी लक्ष्यलाई कोभिडले केही पर धकेले पनि अहिले भने प्राधिकरणले उल्लेख्य प्रगति हासिल गरिरहेको बताएको छ। कोभिड महामारीपछि आर्थिक क्रियाकलापमा सुधार आउन थालेसँगै अर्थतन्त्रमा पनि सुधारको संकेत देखिन थालेको छ। यिनै समसामयिक विषयमा सहकर्मी नवीना निरौलाले अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा। पछिल्लो समय मुलुकमा राजनीतिक अस्थिरता बढेसँगै सबै क्षेत्र एक किसिमले अस्थिर जस्तो देखिएको छ। यो अवस्थामा डाक्टर साहबले मुलुकको अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नु भएको छ? मुलुकको अर्थतन्त्रलाई मैले 2 ढंगले हेरिरहेको छु। अहिले तपाईले यहाँले हेर्नुभयो भने अर्थ मन्त्रालयका, नेपाल राष्ट्र बैंकले निकालेका प्रतिवेदनहरू हेर्यो भने केही चाहिँ बडा सकारात्मक जस्तो देखिन्छ है। अब वैदेशिक मुद्रा, हाम्रो जस्तो देशमा वैदेशिक मुद्राको सञ्चित उच्च दरले बढेको हैन। अनि शोधनान्तर स्थिति, त्यसको कारणले गर्दा शोधनान्तर स्थिति पनि राम्रै भएको हैन। ब्यालेन्स पेमेन्ट, चालु खाता पनि अब त्यो विप्रेषण आएको कारणले गर्दा चालु खाता पनि बचतमै रहेको। यो सबै हेर्दा अनि तपाईको व्यापार घाटा पनि अलिकति घटेको, निर्यात अलिकति बढेको प्रतिशतमा हेर्ने हो भने यो हेर्दा त आहा कति राम्रो जस्तो। तर त्यो यो तथ्यहरूलाई हामीले निरपेक्ष ढङ्गले हेर्नु हुँदैन। यी निरपेक्ष ढङ्गले हेऱ्यो भने चाहिँ यो सकारात्मक देखिन्छ। अर्थतन्त्र धेरै बिग्रिया छैन कि भन्ने देखिन्छ। अर्थतन्त्र सकारात्मक ट्र्याकमै छ कि भन्ने देखिन्छ। तर चाहिँ कुरा कहाँनिर हुन्छ भन्दा ती चाहिँ त्योसँग जोडिएर आएका सूचक हुन्। आधारभूत सूचकलाई तपाईँले हेर्नुभयो भने आधारभूत सूचक भनेको के हो? आर्थिक वृद्धि दर कस्तो भइराखेको छ, लगानी बढिराखेको छ कि छैन, उत्पादन बढेको छ कि छैन, बेरोजगारी दर बढेको छ कि छैन, रोजगारको अवसरहरू थप सृजना भएका छन् कि छैनन्, गरिबको सङ्ख्या घटेको छ कि छैन, आम मान्छेले आफ्नो जीवनलाई आर्थिक सामाजिक दृष्टिकोणबाट सकारात्मक भइराखेका छु है, म मेरो हातमा काम पनि छ, गोजीमा दाम पनि छ भन्ने कुराको अनुभूति गरिराखेका छ कि छैन भन्ने दृष्टिकोणबाट यी सूचकबाट हेर्ने भयो भने चाहिँ तपाईले नेपाल सरकारले चाहिँ 7% आर्थिक वृद्धि दर गर्छु भन्छ यसपालि। गएको साल चाहिँ नि 8.5% को आर्थिक वृद्धि भनेर भनेको थियो। तर आर्थिक वृद्धि के भयो? झन्डै 0% मा आयो। अहिलेको परिस्थितिलाई त सहज रूपमा लिने स्थिति नै छैन, किनभने स्थिति सहज भइदिएको भएर 7% आर्थिक वृद्धि दर नपुगेको खण्डमा हामीले प्रश्न उठाउन सक्थ्यौँ हैन। तर परिस्थिति सहज भइदिएन। यहाँले भन्नुभयो जस्तो आर्थिक वृद्धि दर शून्यमा झर्यो, लगायतका बेरोजगारी दर बढ्यो, यी सबै कुराहरू हुँदा हुँदै पनि
फेरि पनि रेमिटेन्समा वृद्धि भएको त हो, निर्यातमा वृद्धि भएको त हो। यी कुरालाई त नकार्न त सकिँदैन होला नि त। नकार्न त नकार्या होइन, तर ती कुरा हाम्रो लागि कति भर पर्दा छन्, कति दिगा छन् र तिनले हामीलाई रोजगारी सिर्जना गर्ने। ठिक छ, निर्यात त बढ्यो, तर हाम्रो जम्मा 1 खर्ब पनि निर्यात पुगेको छैन। त्यसमा 5% बढ्यो, कति चाहिँ 5 अर्ब रुपियाँ बढ्ने न हो। यदि हाम्रो निर्यात चाहिँ तपाईको कुल व्यापारमा निर्यातको प्रतिशत 50% भन्दा माथि भइदिएको अवस्था, कमसेकम 10 खर्बको निर्यात भइराखेको अवस्था भएको भए के हुन्थ्यो? 5 खर्ब बढ्दाखेरि 5% गर्दा 1 खर्ब बढ्थ्यो। त्यति बेला यो कुराले तपाईको अर्थतन्त्रको आन्तरिक चाहिँ स्ट्रेन्थमा, शक्तिमा धेरै योगदान गर्न सक्थ्यो। तर अहिले 5% बढेर त त्यसबाट त हामीलाई त ठुलो योगदान हुन सकेन। अब अर्को कुरा तपाईँले भन्नुभएको चाहिँ नि बेरोजगारी दर बढे, विप्रेषण आइराखेको छ भनेर भने हो। मैले अघि नै भने तपाईले यी तथ्यहरूलाई निरपेक्ष ढङ्गले यी तथ्यलाई मात्रै केलाउँदा त सकारात्मकै हो नि, नकारात्मक भन्ने कुरै छैन होइन। अर्थशास्त्रको विद्यार्थीले, तथ्याङ्क शास्त्रको विद्यार्थीले हेर्दा त त्यो चाहिँ नि माइनसमा त गए होइन, प्लसमै हुन्। तर कुरा के छ भन्दाखेरि यो अहिले पो कोभिड आयो त 1 वर्षको बिचमा। कोभिड आउनुभन्दा अगाडि हामीले नयाँ संविधान बनाइसकेपछि अहिलेको चाहिँ जुन सरकार चलिरहेछ आउँदाखेरि हामीले 15औं योजना बनाउँदाखेरि के भन्यौं भन्दा सरदर 9.6% को आर्थिक वृद्धि दर गर्छौं र योजनाको अन्तिम वर्षमा 10.5% को आर्थिक वृद्धि दर पुर्याउँछौं र 10 वर्षमा 5 वर्षमा चाहिँ 3000 जति चाहिँ नि प्रति व्यक्ति आय प्रति डलर पुर्याउँछौं र 10 वर्षमा चाहिँ 5000 पुर्याउँछौं र 2030 मा त हामीले चाहिँ मध्यम आय भएको राष्ट्र करिब करिब $6000 भएको 6000-7000 डलर भएको चाहिँ पुर्याउँछौं भनेर भन्यौं। यहाँबाट निस्किन पाउँदा नपाउँदा मुलुकमा राजनीतिमा उथलपुथल आयो। यसले गर्दा जनमानसमा एक खालको त्रास पनि बढिरहेको छ। अब के होला त, मुलुक कता जाला, यसले त प्रत्यक्ष रूपमा मानिसको दैनिकीमा त असर गर्छ भन्ने खालका त्रास बढिरहँदा पछिल्लो तथ्याङ्क हेर्दा बैंकमा पनि अहिले चाहिँ निक्षेप भन्दा कर्जा बढेको, पुँजी बजारमा पनि लगानीकर्ता एकाएक वृद्धि भएको, यसको अर्थ पुँजी बजारको भोल्युममा वृद्धि भयो। यी कुराहरूले चाहिँ कस्तो खालको मेसेज जान्छ त? अब एउटा कुरा चाहिँ के भयो भने जो कोभिडको जुन प्रभाव भयो विश्वमै र मान्छेलाई द्वन्द्वमा पर्यो। मान्छे कस्तो भने अब जीवन ठुलो कि जीवन जोगाउने ठुलो कि मेरो जीवनको व्यवसाय जोगाएर मलाई दीर्घकालीन अगाडि बढ्ने ठुलो भन्ने हिसाबले त्यो चुनौतीलाई पनि सामना गरेर बरु जीवन जोगाउने कुरामा म काहीँ दूरी कायम गरौँला, आफूलाई गरौँला, तर यो आर्थिक क्रियाकलाप त मैले छोड्न भएन। आर्थिक क्रिया छोडेँ भने त मेरो जहाजै डुब्ने भयो, मेरो परिवारै डुब्ने भयो, भोलि मेरो भविष्य अन्धकार हुने भयो भनेर मान्छे अलिकति यो कोभिडको कुरालाई अलि कसैले नजानेर अन्डरमाइन बढी गरेर कसैले व्यवस्थित गर्छु भनेर अगाडि आयो। एकातिर गरिबी बढ्दैछ, अर्कोतर्फ चाहिँ पुँजीमा वृद्धि भइरहेको छ। पुँजी एकदम शून्यमा रहेको ठाउँबाट चलायमान हुन थाल्यो। तर यसको अर्थ चाहिँ तपाईको 100% सबै चल्या त होइन, तपाईको 50% मात्रै आर्थिक क्रियाकलाप भएको छ भनेर सरकारकै प्रतिवेदनले, नेपाल राष्ट्र बैंककै प्रतिवेदनले भनिसक्यो। भनेपछि त्यो 50% क्रियाकलाप चल्या छैन भनेपछि त्यो 50% क्रियाकलाप नचल्दाखेरि को प्रभावित भयो भन्दा निम्न वर्गको मान्छे जोसित हिजो अस्थायी खालको जागिर थियो, जोसित चाहिँ अर्काको काम गर्थ्यो अथवा साह्रै सानो पुँजीमा व्यवसाय गर्थ्यो, त्यो पुँजीको कारणले गर्दा लामो समय धान्न नसक्ने व्यक्तिहरू 10% त डुबे भनेर त आयो नि त, 9% होइन। मैले सुरुदेखि नै भनिरहेको छु केहीमा चाहिँ व्यवसाय फेरि उठ्न नसक्ने गरी डुब्छ, त्यो कुराको आकलन गरेर उनीहरूले उठाउने गरी काम गरौँ भने यसको अर्थ के भयो भने अर्थतन्त्र पूर्ण चलायमान भाव होइन, त्यो चलायमान हुने प्रति मान्छे प्रयास रहे। अब लगानी गर्ने ठाउँ छैन, उद्योगहरू चलेका छैनन्, मान्छे क्रस बोर्डर्समा चाहिँ नि चलेको छैन, अझै पनि यसको दबदबा छ, कोभिडको नयाँ भेरिएन्ट आएको छ। यो अवस्थामा आफूलाई काहीँ न काहीँबाट सर्भाइभ गर्न त केही गर्नु पर्ला भनेर हातको पुँजीलाई पुँजी बजारमा लगाएको थिए होइन। अब पैसा राखिराखौँ भने ब्याङ्कले ब्याज पनि दिन सक्दैन भनेपछि त्यो ब्याज कम आएको कारण अनि अब सरकारले पनि केही त्यसमा त्यो नीतिगत खुकुलोपन पनि ल्यायो
त्यो लेन्डिङ गर्दाखेरिको मार्जिनहरूलाई पनि अलिकति बढाइदियो है। यदि कारणले गर्दा आउने कुराहरू चाहिँ त्यहाँ आएको त्यो राम्रो सकारात्मक कुरा थियो। तर अब अहिले फेरि त्यो कुराले प्रभाव पार्न सुरु गरिसक्यो नि त, तपाईँले हेर्नुहुन्छ। र अर्को विप्रेषणको कुरा के छ भने विप्रेषणको कुरामा चाहिँ हामीले ठुलो एउटा अवसर गुमायौँ। किन अवसर गुमायौँ भने यो करिब हाम्रो 44 लाख मान्छे बाहिर, त्यसमध्ये 10-12 लाख मान्छे फर्किन्छन् भन्ने अनुमान थियो। मान्छे फर्केका पनि थिए, 4-5 लाख मान्छे फर्के। आखिर वैदेशिक लगानी नभई कुनै पनि क्षेत्रको विकास सम्भव छैन हाम्रो जस्तो मुलुकमा भन्ने स्पष्ट पनि छ। तर यसमा स्ट्रिक्टली कार्यान्वयनमा पनि समस्या छ, कसरी बुझ्ने यसलाई? अनि यसमा के भयो भने तपाईँको चाहिँ नि वैदेशिक लगानीको लागि हेर्नु भने दुईटा पार्ट हो। एउटा प्रतिबद्धता हेर्नुहुन्छ अथवा लगानीको इन्ट्रेस्ट हेर्ने, चासो हेर्ने भने चाहिँ बडा राम्रो। र त्यसमा पनि जब संविधान बन्यो अनि निर्वाचन भयो, नयाँ सरकार आयो, त्यो भएपछि त्यति बेला चाहिँ लगानीकर्ताहरू विश्वकै लगानीकर्ताहरूको आकर्षण यहाँ बढेकै हो। अब चाहिँ यो ठाउँ छ यहाँ, किनभने स्रोतहरू छ, विभिन्न खालका संरचना निर्माणदेखि लिएर उत्पादनका विविध क्षेत्रहरू, म्यानुफ्याक्चरिङ क्षेत्र, खनिजको क्षेत्र, जलविद्युतको क्षेत्र समेतका क्षेत्रहरूमा पर्याप्त लगानी गरेर धेरै मुनाफा अन्य तुलनात्मक देशमा अन्य देशमा भन्दा राम्रो मुनाफा गर्ने ठाउँ छ भन्ने कुरा चाहिँ सबैले बुझेका छन्। तर एउटा कुरा चाहिँ हाम्रो प्रशासनिक हडलै हामीले भन्न त एकद्वार प्रणाली भन्यो, एउटा फोकल पर्सन भनेर राखिदिउँ, त्यो जहाँ जानुपर्ने ठाउँमा 22वटासम्म निकायमा पुग्नुपर्ने कुरा यथावत छ। अब गइसकेपछि के हुन्छ भने तपाईँले लगानीकर्ताले चाहिँ के हेर्छ भने तपाईँले मसित पैसा उसले जोगाड गरेर राख्या होला अथवा जोगाड गर्दै होला अथवा कहीँबाट फाइनान्सिङ गरेर होला, आफ्नो पैसा होला, उसको सिड मनी होला, इक्विटी होला, डेप्ट होला। तर त्यो ल्याउनलाई त उसको निश्चित समयमा उपयोग गरेन भने त रिटर्न आउँदैन। अनि उसले के ठान्छ भने मेरो 6 महिनामा 3 महिनामा त मैले यो प्रशासनिक कामहरू गर्न सक्छु, त्यसपछि 3 महिना 6 महिना चाहिँ मैले आफ्नो प्रोजेक्टलाई चाहिँ इनिसिएसन गर्ने, इस्टाब्लिसमेन्ट गर्ने काम गरौँला, इन्स्टलेसन गर्ने कामहरू गरौँला। मैले त्यसो भएपछि यो 3 वर्ष 4 वर्ष 5 वर्षमा त मैले अब बिजनेस अपरेसन सुरु गर्छु र प्रफिट मैले मुनाफा आम्दानी गर्न थाल्छु भनेर उसले एउटा प्रोजेक्सन अन्तर्राष्ट्रिय बजार अनुकूल अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हाम्रो पनि यहाँ आएका डुइङ बिजनेस जस्ता डकुमेन्ट्सहरूलाई हेरेर हाम्रा यहाँ नीतिगत व्यवस्थामा भएका कुरालाई हेरेर बनाएर आउँछ। तर यहाँ चाहिँ हडल के हुन्छ भने एउटा फाइल लिएर गयो मन्त्रालयमा अथवा विभागमा अथवा सम्बन्धित कार्यालयमा लगेर चाहिँ हालेर अथवा चाहिँ त्यो चाहिँ तपाईँको चाहे डिजिटल माध्यमबाट होस् अथवा हार्ड कपी लगेर तयारिसकेपछि त्यो फाइलमा यति दिनभित्र डिसिजन दिनुपर्ने 3टा कुरा हुँदो रहेछ कि डिसिजन पाउने कुरामा नवीनजी 3टा कुरा। एउटा भनेको सबै कुरा ओके फाइन, उसले चाहिँ नि त्यसको डिसिजन सकारात्मक पाएर काम गर्न पाउनु पर्यो। दोस्रो भनेको तिम्रो यो कुनै पनि गरेर तिमीले पाउने खालको होइन, तिमी पाउँदैनौ, डिसिजन दियो। तेस्रो कुरा भने चाहिँ के हुन्छ भने तिमीले सही कुरा चाहिँ लिएर आएको छौ तर तिम्रो इन्फर्मेसन र डकुमेन्टेसन दुईटा कुरा, कागजात र तिम्रा सूचना यो पुगेन, त्यस कारण यति दिनभित्र यो सूचना देऊ, यहाँ जानकारी देऊ र यो कागजात चाहिँ तिमीले राख, त्यति दिन पाउँछौ भनेर 3टा कुरा म भन्दिनँ हो। तर त्यो भनिँदैन, एकचोटि जाँदा 3टा कागजको कुरा भयो, अर्कोचोटि जाँदा फेरि 2टा कागज थप गरेर गरिन्छ। गर्दै जाँदा 15 दिनको ठाउँमा महिना दिन लगायो भने त्यसको 15 दिनको चाहिँ नि उसलाई पर्ने फाइनान्सियल चाहिँ नि लस कसले बिहोर्ने भन्दाखेरि त्यो बिहोर्ने ठाउँ त बिहोर्दिने हाम्रो व्यवस्था छैन, त्यो एकाउन्टेबल बनाएको छैन सम्बन्धित व्यक्तिलाई। फाइल हरायो भने फाइल चाहिँ सम्बन्धित व्यक्तिले फाइल फेरि खोजेर डकुमेन्ट्स ल्याउनुपर्छ। त्यस्तो कुराहरू एउटा प्रशासनिक हडल छ। अर्को कुरा चाहिँ के हो भने अब चाहिँ अहिले संहिता आइसकेपछि हाम्रो काम गर्ने क्रियाकलापमा संस्थागत संरचनाभित्र कुन कार्यालयले कुन तहले कति काम गर्ने भन्ने सन्दर्भमा अन्यले कति रहिराख्यो, त्यसले पनि हामीलाई अलिकति चाहिँ उ गर्यो। र अर्को कुरा भनेको चाहिँ अब अहिले जुन महामारी आइसकेपछि त स्वाभाविकै भयो, विश्वमै लगानीको संरचनाहरूमा फरक हुँदैछ। अब तपाईँले हिजो एउटा ठाउँमा लगानी गर्न बस्या लगानीकर्तासित उसित लगानी गर्ने स्रोत साधनै छैन होला, अब उसमा सर्टेज भयो होला अथवा चाहिँ उसको प्राथमिकता परिवर्तन भएर जान्छ। कार्यक्रममा अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साता अफरका प्रमुख आर्थिक गतिविधि। कोभिडबाट प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि मौद्रिक नीति मार्फत घोषणा गरिएका राहत प्याकेज कार्यान्वयनमा समस्या भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले गभर्नर महाप्रसाद अधिकारीको ध्यानाकर्षण गराएको छ। सोमबार महासंघ अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले बैंक तथा वित्तीय संस्थाले नीति र कार्यविधिमा उल्लेख भए अनुसार सुविधा प्रदान गर्न आनाकानी गर्दा कोभिड प्रभावित उद्योगी थप मारमा परेको बताउनुभयो। राष्ट्र बैंकको निर्देशन विपरीत कतिपय बैंक तथा वित्तीय संस्थाले पौष मसान्तको ब्याजको विषयलाई लिएर व्यवसायीलाई कालो सूचीमा राखेको गुनासो व्यवसायीको थियो। कर्जा बुझाउने म्याद थपका लागि उनीहरूले गभर्नर समक्ष आग्रह समेत गरेका छन्। यस्तै व्यवसायीले अनलाइन भुक्तानी बढाउनु पर्ने, क्रेडिट रेटिङ ऋणहरूमा पुनरावलोकन गर्नुपर्ने, ब्याङ्किङ क्षेत्रमा बढ्दो तरलतालाई तत्काल लाभ हुने क्षेत्रमा रकम प्रवाह गर्नुपर्ने, उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्न ल्याइएको कार्यक्रमको प्रभावकारी अनुगमन हुनुपर्ने लगायतका माग राखेका छन्। गभर्नर अधिकारीले उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउन राष्ट्र बैंक केन्द्रित रहेको भन्दै उपलब्ध पुनर्कर्जा लगायतका सुविधाका सम्बन्धमा महासंघसँग सहकार्य गरी सातै प्रदेशमा जनचेतनामूलक कार्यक्रम लैजाने जानकारी दिनुभयो। कोभिडका कारण थलिएको अर्थतन्त्र विस्तारै चलायमान बन्दै गए पनि अझै 46% उद्योग बन्द अवस्थामा छन्। मौद्रिक नीति मार्फत स्थापना गरिएको 50 अर्ब बराबरको पुनर्कर्जा कोष बढाएर 2 खर्ब पुर्याई कार्यविधि आइसके पनि विभिन्न झमेलाका कारण पीडित व्यवसायीले सहज रूपमा प्राप्त गर्न सकेका छैनन्। राष्ट्रिय वाणिज्य बैंकले पछिल्लो समय डिजिटल सेवालाई केन्द्रमा राखेर काम गरिरहेको जनाएको छ। बैंकले आफ्नो 56औं वार्षिकोत्सवका अवसरमा उक्त जानकारी दिएको हो। पछिल्लो समय बैंकहरूबीच प्रतिस्पर्धा बढिरहेको छ। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले कस्ता नयाँ सेवा ल्याउने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। डिजिटल युगमा प्रवेश गरेसँगै कुन बैंकले डिजिटल माध्यमबाट कसरी गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य बैंकले पनि आफू डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको जनाएको हो। खास गरी कोभिडको संक्रमणपछि लेस क्याश ट्रान्ज्याक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउँदै आएको र यसलाई निरन्तरता दिने बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। जस्तोसुकै विषम परिस्थितिमा पनि बैंकिङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अपनाएर भए पनि बैंकका गतिविधि अगाडि बढाउने उहाँको भनाइ छ। लेस क्याश ट्रान्ज्याक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो बैंकिङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अपनाएर भए पनि बैंकको गतिविधिलाई अगाडि बढाउन चाहन्छौँ। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैंक ग्राहक पहुँचको पहिलो नम्बरमा रहेको उहाँको भनाइ छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा रहेको उहाँले बताउनुभयो। कृषिमा वैदेशिक लगानीको पक्ष र विपक्षमा बहस चलिरहेका बेला सरकारवालाले भने प्रत्यक्ष वैदेशिक लगानीको विरोध नभई गृह कार्य गरी व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। विगतको तुलनामा नेपालको कृषिमा उत्पादकत्व बढ्दै गएको भन्दै वैदेशिक लगानीले मुलुकको 2/3 नागरिकको पेशा जोखिममा पर्नेमा उनीहरूले चिन्ता व्यक्त गरे। मंगलबार कृषिमा विदेशी लगानी खुला किन विषयक बहस कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले नेपालको कुल गारस्थ उत्पादनमा महत्वपूर्ण योगदान रहेको कृषिमा वैदेशिक लगानीको विकल्प नभएको बताउनुभयो। उहाँले कुन क्षेत्रमा कसरी लगानी गर्ने भनेर निर्देशिका बनाउने बाँकी रहेकाले छलफल गरेर अघि बढ्ने समेत बताउनुभयो। घिमिरेले विशेष शर्त राखेर लगानी नल्याई नहुने अवस्था रहेको समेत जिकिर गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले के मात्रै भनेको भने यो महत्त्वपूर्ण चिजमा ठिक छ लगानी चाहिँ ल्याउनै पर्छ, तर कुन सेक्टरमा ल्याउने त, कसरी ल्याउने त, हैन। अब अहिले चाहिँ नि उसमा अब चाहिँ एक किसिमको ऐनमा त्यो संशोधन भएर आउँदैमा केही पनि बिग्रिएको छैन। मलाई बिग्रियो भन्ने मलाई लाग्दैन, किनभने अहिले त्यतिको यो अनुसूचीमा संशोधन हुने बित्तिकै वैदेशिक लगानी आउने अवस्था चाहिँ अहिले छैन। हामीले निर्देशिका बनाउँछ। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले कृषि क्षेत्रमा वैदेशिक लगानी ठूलो भूल हुने तर्क गर्नुभयो। वैदेशिक लगानीलाई निहित स्वार्थको खेल भन्दै उहाँले यसबाट साना किसान, उद्योगी व्यवसायी दास हुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरणीको राज भण्डारीले वैदेशिक लगानीले नेपाली उद्यमशीलता नरहने भन्दै नेपाली किसानलाई पनि प्रतिस्पर्धी बनाउन सरकारले पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमका अन्य सहभागीहरूले कृषिमा विदेशी लगानी खुला गर्ने निर्णयले कृषिको प्राथमिक बजार र नेपाली मौलिकपन हराउने भन्दै यसबाट नेपाली कृषि संस्कृतिमाथि घात हुने धारणा राखेका थिए।
चालु आर्थिक वर्षको 6 महिना सकिँदा पनि 13वटा स्थानीय तहले बजेट पास नगरी खर्च गरिरहेको पाइएको छ। स्थानीय तहले आगामी आर्थिक वर्षका लागि अघिल्लो आर्थिक वर्षको 10 असारसम्म बजेट पास गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। अहिलेसम्म बजेट पेश नगर्ने स्थानीय तहमा प्रदेश 1 बागमती र सुदूरपश्चिम प्रदेशका 1-1, प्रदेश 2 का 8 र कर्णाली प्रदेशका 2 रहेका छन्। पहिलो पटक अघिल्लो आर्थिक वर्ष 2076-77 को अन्तिमसम्म सबै स्थानीय तहले सफ्टवेयर मार्फत बजेट पास गरेका थिए। गत वर्ष 4 खर्ब 4 अर्ब रुपैयाँको बजेट ल्याएका स्थानीय तहहरूले 3 खर्ब 20 अर्ब रुपैयाँ खर्च गरेका थिए। आयात निर्यातलाई भन्सारसँग आबद्ध गरी अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न आगामी सातादेखि नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु हुने भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा भन्सार विभागले आगामी सातादेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टिन केन्द्रमा एकद्वार प्रणाली सुरु गर्ने जानकारी दिएको हो। 3वटा विभागबाट सुरु गरिने कार्यक्रम चरणबद्ध रूपमा विस्तार गरिने, जसमा सरकारी र निजी क्षेत्र रहने जनाइएको छ। भन्सार विभागका अनुसार एकद्वार प्रणाली सुरु भएपछि 3वटै विभाग र अन्तर्गत कार्यालयहरूमा डिजिटल प्रणालीको सुरुवात हुनेछ। लाइसेन्स वा अनुमतिका लागि निकासी तथा पैठारीकर्ताहरू विभाग तथा कार्यालयहरूमा पुगिराख्नुपर्ने छैन, पेपरवर्क हुने छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एकद्वार प्रणाली सुरु भएपछि व्यापारका लागि सहजीकरण हुने, अनियमितता र राजस्व चुकावट नियन्त्रण हुने, कार्य सम्पादन छिटो र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। भन्सार विभागका महानिर्देशक सुमन दाहालले व्यापारसँग जोडिएका सरकारी र निजी गरी 40वटा निकायमा एकद्वार प्रणाली लागू गरिने जानकारी दिनुभयो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालय बीचको समन्वय र सहकार्यमा एकद्वार प्रणाली लागू हुनेछ। हवस् त, आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेरिरहनुहोला। नमस्कार।